पालिकाहरुको मात्रै खबर हेर्न पढ्न र सुन्न सकिने एउटै खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की बेलुकी 6 देखि 7 बजेसम्म 1 घण्टा पालिकाका खबर लिएर प्रत्येक दिन हामी आउँछौँ। पालिका बुलेटिन भोलि दिउँसो 12 बजेदेखि 1 बजेसम्म पुनः प्रसारण हुन्छ। पालिका खबर आइसिआइडी प्रालीको ब्रान्ड हो। आजको पालिका खबर बुलेटिन सुरु गरौँ मुख्य खबरबाट। 7 मिनट पैदल दूरीमा पुगिने ठाउँमा पोल ढुवानी गर्न हेलिकप्टरको प्रयोग। हेलिकप्टरबाट बिजुलीका पोल ढुवानी गर्न थालिएपछि खारपुनाथका युवा आक्रोशित। कोरोना संक्रमितलाई घर घरमै गएर भेट्छन् ललितपुर महानगरका जनप्रतिनिधि। बिरामीलाई भेटेर ढाडस दिँदै भन्छन् गेट वेल सुन हजुर। घोषणा पत्र अनुसार काम नै गरेनन् जनप्रतिनिधिले। आफ्नै वाचा पूरा गर्न 3 वर्षसम्म पनि असफल भए इटहरीका मेयर। 34 लाखमा बनेको घोडाघोडी गोठ रित्तै, नगरवासीलाई चौपायाकै शास्ति। जनप्रतिनिधि गर्दैछन् अन्तै मस्ती। धनकुटाका किसान ड्रागन खेतीमा रमाउँदै, व्यावसायिक रूपमा सुरु गरिएको खेतीबाट लाखौं आमदानी। र म्याग्दीवासीलाई सधैँ रघु गङ्गाको कहर, पुल र बाटो बगाइदिएपछि टुट्यो विकासको लहर। स्थानीय सरकारहरूले स्थानीय तहहरूले गरेका कामहरूको उचित सम्बोधन गर्ने, प्रचार गर्ने, समाचारहरू सम्प्रेषण गर्ने र मानिसहरूलाई शिक्षित गर्ने, दीक्षित गर्ने हिसाबले, सुशिक्षित गर्ने हिसाबले पालिका खबर यही आश्विन 1 गतेदेखि सञ्चालन हुन लागेको, प्रसारण हुन लागेको सुन्दा अत्यन्त खुसी लागेको छ। हामी नेपालको संविधानले व्यवस्था गरे अनुसार राज्यको पुनर्संरचना भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरेको करिब 3 वर्षमा हामी प्रवेश गर्दैछौँ। यसबिचमा हाम्रा राम्रा असल अभ्यासहरू पनि छन् र कमी कमजोरीहरू पनि छन्। खास गरी स्थानीय तहले गरेका, स्थानीय सरकारले गरेका कामहरूलाई केन्द्रित गरेर यसका सकारात्मक कामहरूको उजागर गर्ने, नागरिकहरूलाई सुसूचित गर्ने र भएका कमी कमजोरीहरूलाई स्वच्छ आलोचना गरेर औँल्याइदिने हिसाबले पालिका खबर सञ्चालन प्रसारण गर्न लाग्नु भएको विश्वास हामीलाई लागेको छ। पालिका खबर हामी स्थानीय तहमा काम गर्ने सबै पदाधिकारी कर्मचारी साथीहरूको आफ्नो खबर बन्न सकोस्, राष्ट्रव्यापी रूपमा लोकप्रिय खबर माध्यमको रूपमा अगाडि जान सकोस्, म यही हार्दिक मङ्गलमय शुभकामना पालिका खबरलाई व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब पालिका खबर विस्तारमा। पैसा कमाउन 14 वर्ष अघि साउदी अरब पुगेका युवाले देखेको सपनाले धनकुटाको गाउँ गाउँमा साकार रूप लिँदैछ। सुक्खा ठाउँमा पनि फल्ने ड्रागन फल हुर्काउन विदेशमै सिकेर आएका युवाले सुरु गरेको अभियान अहिले धनकुटाको गाउँ बस्तीमा पुगेको छ। मनग्गे आमदानी पनि लिइरहेका छन् स्थानीय जनता। हेरौँ यो रिपोर्ट। पहाडी जिल्ला धनकुटाका किसान व्यावसायिक रूपमा ड्रागन फलको खेती गरेर लाखौँ आमदानी लिन सक्ने भएका छन्। सिँचाइ सुविधा नभएका स्थानमा पनि खेती गर्न सकिने हुँदा यो व्यवसायमा उनीहरूको आकर्षण बढेको हो। जिल्ला स्थित कृषि ज्ञान केन्द्र र नगरपालिकाले किसानलाई ड्रागनको बिरुवा वितरण गरेपछि खेतीप्रति उनीहरूको थप आकर्षण बढेको हो। अब बेचेको छैन, मैले नर्सरी गरेको बिरुवाबाट चाहिँ मैले यसपालि बेचेँ, इन्कम भयो भनौँ न, 2,33,000 मैले बिरुवा बेचेँ। अब बाँकी अझै मसँग 600-700 बिरुवा छ। ड्रागन फलको खेती सुक्खा मौसम कम खर्चमै गर्न सकिन्छ। धनकुटाका अम्बर राई साउदीमा रहँदा करिब 14 वर्ष अघि ड्रागन फल खेतीको फर्म देखेर नेपाल आएपछि खेती गरेका हुन्। सुरुमा बिरुवा अभावका कारण खेती गर्न नसके पनि गत वर्ष धनकुटा नगरपालिकाले वितरण गरेको 2 सहित काभ्रे र झापाबाट बिरुवा किनेर ल्याइ नर्सरी सुरु गरेका थिए। नगरपालिकाबाट यो कार्यक्रम चलाउनु भएर त्यहीबाट बिरुवा ल्याएर मैले यो खेती सुरु गरेको। मैले खेती सुरु गरेको चाहिँ रोपेको चाहिँ मैले पोहोर असार 27 गते रोपेँ। 1 वर्ष अस्ति असार 27 गते पुगेर अहिले लगभग 1 वर्ष 2 महिना जस्तो भयो। ड्रागन फल खेती सम्भाव्यताबारे पुस्तक समेत लेखिसकेका कृषि अभियन्ता जीवन कुमार राईका अनुसार यो मेक्सिको रैथाने फल हो। क्याक्टस प्रजातिको यो फल रुखोपाखो बारीमा राम्रोसँग खेती गर्न सकिन्छ।
यसमा 14 प्रकारका मिनरल्स तथा भिटामिन पाइन्छन्। यसको सेवनले मानिसमा क्यान्सर लाग्न दिँदैन। यो चाहिँ खास गरी क्यान्सर प्रतिरोधात्मक गुण पनि भएको एउटा फल हो। यसमा चाहिँ 14 प्रकारका भिटामिन र मिनरल्सहरू यसमा चाहिँ पाइन्छ, जसले यसको सेवन चाहिँ एकदम मिठो हुन्छ, राम्रो हुन्छ र मानव स्वास्थ्यलाई धेरै फाइदा हुन्छ। ड्रागन रोपेको 3 वर्षदेखि फल दिन थाल्छ भने एउटा वयस्क बिरुवाले एक सिजनमा कम्तीमा 20 किलो फल दिन्छ। यसको फल बजारमा प्रति किलो 600 रुपियाँ पर्छ। यसलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी जेलीजाम, जुस, वाइन, आइसक्रिम, मञ्जन लगायत उत्पादन गर्न सकिन्छ। म्याग्दीको रघुगङ्गा गाउँपालिकाका 4 पुल बाढीले बगायो। 200 रोपनी बढी खेती गर्ने जमिन नदीले नै काट्यो। 30 घर परिवारलाई विस्थापित बनायो। जनप्रतिनिधिले विकास गर्छु, समुन्नत गाउँ बनाउँछु भनेर मात्रै कहाँ हुने रहेछ र प्राकृतिक विपत्तिले दुःख दिएपछि अहिले स्थानीय पुस्तौँदेखिको आफ्नो थातथलोबाट विस्थापित हुँदैछन्। स्थानीयलाई कसरी हेप्दैछ रघुगङ्गा नदीले? म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको रिपोर्ट। कोरोना भाइरसको महामारीसँग जुधिरहेका नेपालीले बाढी र पहिरोको प्रकोप पनि स्वीकार्नु परेको छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका वडा नम्बर 8 कुइने मङ्गलेका बासिन्दा पनि यसबाट अछुतो छैनन्। गत असार महिना यता रघुगङ्गा नदीमा आएको बाढीले कुइने मङ्गलेको खरिबोट, बन्दीघाट, छहरी र एक रातेको 4 झोलुङ्गे पुल बगाएको छ। बाढी पहिरोले त्यस क्षेत्रका स्थानीयको बस्ने घर मात्र भत्काएको छैन, खनी खोस्री गरी खानी खेतबारीमा क्षति गरेको छ। 4 पुल बगाएपछि सहर र गाउँको सम्बन्ध टुटेको छ। रघुगङ्गा नदीको कटानले फेदीबाट सुरु भएको पहिरो चौरखानी गाउँको सिरानसम्म सक्रिय भएर जमिन धाजा फाटेको हो। 30 परिवारको बसोबास भएको चौरखानीका स्थानीय अहिले रातमा ढुक्कसँग निदाउन समेत सकेका छैनन्। दुवाडी, घ्यासी खर्क, पातले खर्क, चौरखानी, खरिबोट लगायतका बस्तीका 200 घरधुरी 5 मिनटको बाटो पार गर्न 2 घुमाउरो बाटो हिँड्न बाध्य छन्। सबै हामी त नागाबन्दी, यहाँले खानी गाउँ त पुरै नागाबन्दी, न यता जान सकिन्छ न उता जान सकिन्छ, झन् त 2 हुनुपर्छ चौरखानी हुँदै हुनु पर्यो कि अप्ठ्यारो बाटोमा ज्यानको चाहिँ घुम्दाखेरि राम्रो। पहिरोले कुइने मङ्गलेको विभिन्न ठाउँमा 7 घरसहित दुवाडीका 200 रोपनी खेतीयोग्य जमिन पुरिएको छ। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने त्यस क्षेत्रका स्थानीयलाई पानी पर्यो कि अब कतिखेर के हुने हो भनेर चिन्ताले थप सताउँछ। बाबु सबै घर चर्केको छ, यो पगरो निचर्केको छ अरे माथिको नि, यो पाली नि छुट्यो बाबु, खै अब कहाँ जाने के गर्नु के गर्नु भएको छ खै। पुरै गाउँ नै जोखिम छ, अब 2-4 घर चाहिँ छेटिने भइसक्यो होइन, 2 घर, अनि यहाँ खेती तपाईँले जानुभयो होला, अब मेला चाहिँ पुरै छेटी भइसकेको अवस्था छ, गाउँमा बस्ने अवस्था चाहिँ एकदम खतरा छ। कुइने मङ्गलेका पहिरो प्रभावितलाई तत्काल राहत र खाद्यान्न उपलब्ध गराएको रघुगङ्गा गाउँपालिकाले अब बस्ती स्थानान्तरण गर्न सुरक्षित ठाउँको पहिचान गर्दैछ। ती बस्तीका स्थानीय कहिले सुरक्षित ठाउँमा सर्न पाउने हुन् अझै ठेगान भनी छैन। अब हुने अवस्था र एउटा घर भत्किसकेको, अब हाम्रो चाहिँ लगभग 12-15 घर चाहिँ तत्कालै अर्को ठाउँमा पूर्ण बासको व्यवस्था गर्नुपर्ने चाहिँ हाम्रो चौरको बस्ती देखियो। प्राकृतिक प्रकोप भनेको कसैले रोकेर रोकिने कुरा होइन, तर समयमै सतर्कता अपनाउन सकियो भने यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न भनी सकिन्छ। वर्षा सुरु हुनु अगावै रघुगङ्गा गाउँपालिकाले सतर्कता देखाएको भए कुइने मङ्गले क्षेत्रका स्थानीयले पुस्तौँदेखि बस्दै आएको थाथलो पक्कै छोड्नुपर्ने थिएन। सुन्दा अचम्म लाग्न सक्छ, 7 पैदल दूरीमा पुगिने ठाउँमा बिजुलीका पोल ढुवानी गर्न हेलिकप्टरको प्रयोग गरिएको छ। यो साँच्चै हो हुम्लाका खारपुनाथ गाउँपालिका वडा नम्बर 2 रायामा। हेलिकप्टरबाट बिजुलीको पोल ढुवानी गरेर लोक हँसाउने काम भएको छ। हुम्लाबाट पालिका खबरदाता सुरेश परियारको रिपोर्ट। सुन्दा अचम्म लाग्न सक्छ, 7 पैदल दूरीमा पुगिने ठाउँमा बिजुलीका पोल ढुवानी गर्न हेलिकप्टर प्रयोग गरिएको छ। यो साँच्चै हो हुम्लाको खारपुनाथ गाउँपालिका वडा नम्बर 2 रायामा। हेलिकप्टरबाट बिजुलीको पोल ढुवानी गरेर लोक हँसाउने काम भएको छ। त्यहाँ हिल्दुङ साना जलविद्युत आयोजना सिमकोटले विद्युत लाइन विस्तारको काम गरिरहेको छ। आयोजनाले लाइन विस्तारको जिम्मा स्थानीय उपभोक्तालाई दिएको हो। कोरोना महामारीपछि स्वदेश तथा विदेशमा रहेका युवा गाउँ फर्किएर कामको खोजीमा भौँतारिरहेको बेला
हेलिकप्टरबाट बिजुलीका पोल ढुवानी गर्न थालिएपछि युवा चिन्तित र आक्रोशित भएका छन्। उपभोक्ता समितिले सिमकोट विमानस्थलमा राखिएका विद्युत पोल जिल्लाका विभिन्न स्थानमा विद्युतीकरणका लागि ढुवानी गर्न महँगो भाडा तिरेर हेलिकप्टरबाट ओसारेको हो। नेपालगञ्जबाट जहाजमा ढुवानी गरेर सिमकोट विमानस्थलमा ल्याइएका बिजुलीका पोल खारपुससम्म गाडीमा राखेर लगिए पनि 7 मिनटको दूरी रायामा लैजान हेलिकप्टर प्रयोग गरिएको हो। स्थानीय तहबाट विद्युत पोल जडानको काम भइरहे पनि स्थानीयलाई परिचालन गरिएको छैन। 7 मिनटको दूरीमा पर्ने रायामा पोल लैजान हेलिकप्टरलाई प्रतिपोल 10,000 रुपियाँ भाडा उपभोक्ता समितिले तिरेको छ। विद्युत पोल गाड्ने नाममा उपभोक्ता समितिले चरम लापरवाही र बजेटको दुरुपयोग गरे पनि स्थानीय सरकार र अन्य सरकारवाला निकाय चुपचाप बसेका छन्। समितिले हाल 50 पोललाई नेपालगञ्जबाट निर्माण स्थल लैजान ढुवानी बापत मात्रै 10 लाख रुपियाँ खर्च गरिसकेको छ। सडक यातायात नजोडिएको हुम्लामा विद्युतका पोल भरियाबाट ओसारेको भए गाउँका युवाले केही दिन भए पनि काम पाउँथे, घर व्यवहार चलाउँथे, यसतर्फ कसैको ध्यानै गएन। पालिका खबरमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेट हुम्लाबाट 7 मिनटको पैदल दूरीमा पुगिने ठाउँमा हेलिकप्टरबाट पोल ढुवानी गराउने उपभोक्ता समितिको कार्यलाई के भन्नुहुन्छ भनेर हामीले हुम्लावासीलाई सोधेका थियौँ। कोरोनाले गर्दा लकडाउनको समयमा पनि काम गर्न नपाएका त्यहाँका बासिन्दाहरू हेरि छोटो दूरीमा पनि हेलिकप्टर ढुवानी गर्दा आकर्षित बनेका छन्। किन यस्तो हामीलाई स्थानीयलाई व्यवस्था गरी हेलिमार्फत ढुवानी गरियो भन्ने कुराहरूमा स्थानीयवासीहरू आकर्षित भएका छन्। देशमा अहिले कोरोना कहरले देशको अर्थतन्त्र नै पुरै शिथिल भएको अवस्थामा त्यहाँका स्थानीय बासिन्दाले त्यो पुल बोकेर लगेको भए केही आम्दानी गर्थ्यो होला, केही कसैको गुजारा चल्थ्यो होला, साँझ बिहानको चुलो चल्थ्यो होला। हुम्ला जस्तो विकट ठाउँमा यस टाइममा काम गर्न काम खोज्ने हजारौँ मजदुरहरू अहिले त्यति बेरोजगार बसिरहेको अवस्थामा त्यति नजिकको डिस्टेन्सको पुलहरू पनि हेलिकप्टर मात्र ढुवानी गर्दा उनीहरू त्यहाँको ठेकेदार समितिहरूले खै के स्वार्थको आधारमा उनीहरूले हेलिकप्टरमा ढुवानी गरे त्यो त अब भोलि थाहा होला। त्यस कारण यो चाहिँ सकभर जनताद्वारा नै ढुवानी गरेको भए राम्रो हुन्थ्यो। नजिकैको बाटोमा खार्बुदेखि रायासम्म हेलिकप्टरबाट उडाई ढुवानी महँगो बनाई त्यहाँका जनताहरूलाई धेरै मार पारेका छन्। होइन त्यो बिचरा केही पनि छैन, अब अन्य आयस्रोत कमाउने आयस्रोत छैन, त्यही पोल बोकेर भए पनि कसैको गुजारा चल्थ्यो होला। त्यो चल्लबाट वञ्चित बनाएका छन् त्यहाँका ठेकदार बनाउँदा वा समिति मार्फत त्यस्तो काम भएको छ। त्यो पोल चाहिँ हेलीले सार्नुभन्दा त्यहाँका युवाले साथ दिए भए युवाले केही रोजीरोटी पाउन्थे, केही कमाउन्थे। अहिले अब कोरोनाको बेरोजगारको अवस्थाले अब युवाहरू अब ती चाहिँ जान नपाउँदा त्यो केही कमाइ हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो भनाइ हो। बिजुलीको पोल ढुवानी हेलिकप्टरलाई दिनुभन्दा पनि स्थानीयलाई दिँदा राम्रो हुन्थ्यो। किन भन्दा अब हेलिकप्टरको हेलिकप्टरलाई भन्दा स्थानीयले कम पर्थ्यो, हेलिकप्टरलाई बढी पनि पर्यो। अनि यदि स्थानीयले दिँदा स्थानीयले सेवा सुविधा पनि पाउँथे, राम्रो हुन्थ्यो। तिनीहरूको पैसा जनताहरूले नै पाउँथे, त्यो पैसा सजिलो पनि हुन्थ्यो, यता सबैलाई यता समितिहरूलाई पनि सजिलो हुन्थ्यो। यो रायाको पोल ढुवानीको सम्बन्धमा त्यहाँ हेलिकप्टरबाट ढुवानी गर्नको सट्टा त्यहाँको स्थानीयवासीद्वारा ढुवानी गर्दा धेरै राहत हुन्थ्यो। अहिलेको कोरोना भाइरसको यो महामारीको कारणबाट मान्छेहरूलाई खाद्य सङ्कट परिरहेको अवस्थामा, आर्थिक सङ्कट परिरहेको अवस्थामा यो हेलिकप्टरबाट ढुवानी गर्ने प्रक्रिया अलि सुहाउँदैन। यो राया जलविद्युतको पुलको ढुवानीको कारण खास चाहिँ इस्टिमेट अनुसार चाहिँ त्यहाँको पब्लिकले सार्नुपर्ने हो जनताले, तर त्यहाँ 7,500 दिँदा पनि उहाँहरूले नमानेको कारणले हेलिकप्टरमा सार्नु पर्यो, जुन कुरा केही बजेटमा अलि महँगो परेको छ। हाम्रो सरकार हाम्रै समाचार, यो हो पालिका खबर। महत्त्वपूर्ण खबर लिएर एकै छिनमा आउने नै छौँ। अबको पालो ब्रेक, ब्रेक अघि मुख्य खबर। 7 मिनट पैदल दूरीमा पुगिने ठाउँमा पोल ढुवानी गर्न हेलिकप्टरको प्रयोग। हेलिकप्टरबाट बिजुलीका पोल ढुवानी गर्न थालिएपछि खारपुनाथका युवा आक्रोशित। कोरोना संक्रमितलाई घर घरमै गएर भेट्छन् ललितपुर महानगरका जनप्रतिनिधि। बिरामीलाई भेटेर ढाडस दिँदै भन्छन्, गेट वेल सुन हजुर।
घोषणा पत्र अनुसार काम नै गरेनन् जनप्रतिनिधिले आफ्नै वाचा पूरा गर्न 3 वर्षसम्म पनि असफल भए इटहरीका मेयर 34 लाखमा बनेको घोडाघोडी गोठ रित्तै नगरवासीलाई चौपायाकै शास्ति जनप्रतिनिधि गर्दैछन् अन्तै मस्ती धनकुटाका किसान ड्रागन खेतीमा रमाउँदै व्यावसायिक रूपमा सुरु गरिएको खेतीबाट लाखौं आमदानी र म्याग्दीवासीलाई सधैँ रघु गङ्गाको कहर पुल र बाटो बगाइदिएपछि टुट्यो विकासको लहर यही आश्विन 1 गतेबाट यो आइसिआइडी मिडियाद्वारा पालिका खबर नामक जुन एउटा पत्रिकाहरू प्रकाशन हुन गइरहेको छ यसका साथै बुलेटिन टेलिभिजन अनलाइन मिडिया र रेडियो मार्फत देशभरिका विभिन्न पालिकाहरूको खबरलाई आम जनता समक्ष सम्प्रेषण गर्ने उद्देश्यका साथ सञ्चालन हुन राखेको पालिका खबर बुलेटिन टिभी अनलाइन रेडियोलाई चाहिँ नेपाल नगरपालिका सङ्घ बागमती प्रदेशको तर्फबाट चाहिँ हार्दिक सफलताको शुभकामना दिन चाहन्छु र यो चाहिँ स्थानीय सरकारको खबरहरूलाई चाहिँ आम नागरिक समक्ष पुर्याएर सुसूचित गराइदिनका लागि पनि अत्यन्तै फलदायी रहोस् र पत्र पत्रिका त्यसपछि रेडियो टेलिभिजन अनलाइन पत्रिका र बुलेटिन मार्फत आम स्थानीय सरकारहरूको राम्रा कामहरूको मूल्याङ्कन नराम्रा कामहरूको खबरदारी र आम नागरिकहरूलाई सुसूचित गर्न र नागरिकका अपेक्षाहरू के छन् नागरिकका इच्छा चाहनाहरू के छन् त्यो स्थानीय सरकारसम्म पुर्याइदिन र स्थानीय सरकारले गरेका राम्रा कामहरूको असल अभ्यासहरूलाई चाहिँ एक अर्काका अर्का पालिकाहरूले चाहिँ साझेदारी गर्न र त्यसलाई चाहिँ आफ्नो पालिकामा पनि इम्प्लिमेन्टेसन गर्नका लागि चाहिँ अत्यन्तै फलदायी बनोस् र यसले चाहिँ सिङ्गो नेपाल अधिराज्यभरि छरिएर रहेका सबै स्थानीय सरकारहरूको चाहिँ भावनाको प्रतिनिधित्व गर्न सकोस् र नागरिकहरूलाई सुसूचित गराउन सकोस् यही शुभकामना दिन चाहन्छु कोरोनाको लक्षण नदेखिएका संक्रमित घरमै बसेर स्वास्थ्य लाभ गरिरहेका छन् सीमित संक्रमित देखिँदा एम्बुलेन्स लिएर संक्रमितका घर घरै पुग्ने स्वास्थ्य मन्त्रालय अहिले साध्य नलागेको भन्दै घरमै उपचार गराउन भनिरहेको छ संक्रमितलाई ढाडस दिने कोही पनि नभएका बेला ललितपुर महानगरपालिकाका प्रमुख उपप्रमुख लगायतको टोली भने यति बेला संक्रमितको घर घरमै पुगेर भन्दैछ गेटवेल सुन हजुर ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन बुधबार बिहानै हरिसिद्धि पुगे साथमा थिए महानगरका उपप्रमुख गीता सत्याल प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद कोइराला ललितपुर महानगरपालिका कोभिड फोकल पर्सन देवी गुरुङ र केस इन्भेस्टिगेसन कन्ट्र्याक्ट ट्रेसिङ सिआइसिटीको समूह हरिसिद्धिमा कुनै सभा सम्मेलन शिलान्यास उद्घाटन केही थिएन नगर प्रमुख सहितको त्यो समूह त्यहाँ कोभिड संक्रमणका कारण होम आइसोलेसनमा बसेकी युवतीलाई हौसला बढाउन पुगेका थिए युनिसेफले उपलब्ध गराएको डिग्निटी किटमा महानगरपालिकाले केही सामग्री थपेर संक्रमितलाई प्रदान गर्यो मास्क पन्जा लगाएका प्रमुख महर्जनले किट दिँदै भने म यहाँ स्वास्थ्य लाभको कामना गर्न आएको हुँ आराम गर्नुहोस् अप्ठ्यारो पर्दा महानगर यहाँ र यहाँको परिवारलाई सहयोग गर्न तत्पर छ घरको आँगनमा उभिएका उनले संक्रमितको परिवारको कुरा ध्यान दिएर सुने चिकित्सक र स्वास्थ्य कर्मीले सुझाएको स्वास्थ्य सतर्कता अपनाउन पनि अनुरोध गरे उपप्रमुख गीता सत्यालले सान्त्वना दिँदै भनिन् आत्मबल बढाउनुहोस् तपाईँ छिट्टै निको हुनुहुनेछ संक्रमितको कुरा ध्यान दिएर सुनेकी उनले कोभिडसँग लड्न आत्मविश्वास र सतर्कता आवश्यक भएको बताइन् महानगरपालिकाका अनुसार महानगरभित्र 300 जना संक्रमित होम आइसोलेसनमा छन् एक असोजदेखि संक्रमण देखिएकालाई डिग्निटी किट दिइएको हो ललितपुर महानगरपालिकाले जस्तै घर घरमा बसिरहेका कोरोना संक्रमितलाई हौसला दिने यो अभियान अन्य पालिकाले पनि सिक्ने कि
महत्वाकांक्षी योजना सहित निर्वाचन में होमिदा इटरी उपमहानगरपालिका का मेयर द्वारिकालाल चौधरी ने ताली नै ताली पाए। विकास को चांग देखाएर मत मागेका चौधरी विकास कम गफ बढी में अल्झिए। अहिले उनको कार्यशैली देखाएर पुरपुरोमा हात राखेर जनता भन्दैछन् गफाडी मेयर। सुनसरीका पालिका खबरदाता विनय बाराकोटीको रिपोर्ट। प्रदेश एकै प्रमुख व्यापारिक नाका हो इटहरी उपमहानगरपालिका। उपमहानगरको विकास जसरी अघि बढ्नुपर्ने हो त्यो भने हुन सकेको छैन। उपमहानगरको नेतृत्व नगर प्रमुख द्वारिकलाल चौधरीले गरिरहेका छन्। स्थानीय तहको निर्वाचनको बेला जनताको घर दैलोमा भोट माग्न जाँदा चौधरी लगायतका उम्मेदवारहरूले आफ्नो पार्टीको प्रतिबद्धता हात हातमा थमाएका थिए। निर्वाचन भएको 3 वर्ष बितिसक्दा विजयी जनप्रतिनिधिहरूले घोषणापत्रमा उल्लेख गरेका अधिकांश काम गर्नै सकेका छैनन्। महत्वाकांक्षी योजना अनुरूप काम नहुँदा उपमहानगरवासीमा निराश बढ्न थालेको छ। जनतालाई नारा दिएर भोट दिन त सजिलो हुन्छ विजय गर्छु भनेर, तर योजना सपना नेतृत्वले सपना पनि बोक्नुपर्छ र कार्यकुशलको क्षमता पनि राख्नुपर्छ। जुन किसिमले पहिले सुरुमा इटेरीलाई चाहिँ प्रदेशको राजधानीकै रूपमा नै चित्रित गरियो र राजधानी नै आउँछ भन्ने किसिमको सपना पनि बाँडियो, त्यो किसिमले त केही पनि हुन सकेन। घोषणापत्रमा विकास निर्माण, कर तथा राजस्व, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनदेखि 5 वर्षभित्र उपमहानगरपालिका समुन्नत र समृद्ध नगर निर्माण गर्ने, सामाजिक सुरक्षा भत्ता घर घरमै पुर्याइदिने, सार्वजनिक बिदाका दिन समेत अत्यावश्यक सेवा प्रवाहको व्यवस्था मिलाउने, हरेक क्षेत्रका श्रमिक र मजदुरको अनिवार्य हाजिर गराउने र हरेक दिन ज्याला दिने नीति अवलम्बन गर्ने लगायतका बुँदा समेटिएको थियो। ती योजना अहिले पनि जिउका त्यौँ छन्। ठुल्ठुला परियोजनाहरूको लागि स्रोतको सुनिश्चितता पनि हुनुपर्दो रहेछ। स्रोतको सुनिश्चितता नभइकन हामी ती काम अगाडि बढाउन सक्दैनौँ। हामीले हाम्रो कार्यक्रममा राखेको भए पनि यो सङ्घीय सरकार प्रदेश सरकारलाई प्रस्ताव गरे पनि त्यसको स्रोतको सुनिश्चितता नभएसम्म त्यो काम हामी अगाडि बढाउन सक्दैनौँ। काम गर्न कानुनी बन्देज छ भनौँ भने आफ्नो कानुन आफै बनाउने अधिकार स्थानीय सरकारसँग छ। उपमहानगरपालिकाले केही नगरेको भने होइन, गर्न त खोजेको छ, तर जनताले जुन अपेक्षा गरेर जनप्रतिनिधिहरूलाई जिताएका थिए त्यो जितको रेकर्ड भने काम गरेर देखाउन सकेका छैनन्। जनचाहना अनुसार नै कामै भएन त भन्न होइन सकिँदैन, होइन काम केही भएको छन्, तर पनि अब राजनीतिक दलहरूले घोडापत्रमा उल्लेख गरेअनुसारको अथवा जनतासँग जे बाचाबन्धन गरेअनुसारको जे प्रतिज्ञा गरेअनुसारको काममा भने अब केही समस्याहरू छन्। कहिले पत्रकार कुटेर त कहिले उच्छृङ्खल भाषण गरेर चर्चामा आइरहने यी नगर प्रमुखले विकासलाई प्राथमिकतामा राख्न खोजे पनि काममा ढङ्ग नपुगेको भन्छन् स्थानीयवासी। मेयर साहब, तपाईँप्रति असन्तुष्ट जनतालाई खुसी पार्ने गरी अब बाँकी रहेको 2 वर्षमा काम गरेर देखाइदिने कि? अब अट्ने छ सबैका खबर, यो हो पालिका खबर। पालिका खबर बुलेटिनमा महत्त्वपूर्ण खबर लिएर पुनः आउने नै छौँ। अबको पालो ब्रेक, ब्रेक अघि मुख्य खबर। 7 मिनट पैदल दूरीमा पुगिने ठाउँमा पोल ढुवानी गर्न हेलिकप्टरको प्रयोग। हेलिकप्टरबाट बिजुलीका पोल ढुवानी गर्न थालिएपछि खारपुनाथका युवा आक्रोशित। कोरोना संक्रमितलाई घर घरमै गएर भेट्छन् ललितपुर महानगरका जनप्रतिनिधि। बिरामीलाई भेटेर ढाडस दिँदै भन्छन् गेट वेल सुन हजुर। घोषणा पत्र अनुसार काम नै गरेनन् जनप्रतिनिधिले। आफ्नै वाचा पूरा गर्न 3 वर्षसम्म पनि असफल भए इटहरीका मेयर। 34 लाखमा बनेको घोडाघोडी गोठ रित्तै, नगरवासीलाई चौपायाकै शास्ति। जनप्रतिनिधि गर्दैछन् अन्तै मस्ती। धनकुटाका किसान ड्रागन खेतीमा रमाउँदै, व्यावसायिक रूपमा सुरु गरिएको खेतीबाट लाखौँ आमदानी। र म्याग्दीवासीलाई सधैँ रघु गङ्गाको कहर, पुल र बाटो बगाइदिएपछि टुट्यो विकासको लहर। पालिकाहरूले गरेको नेतृत्व, नीति र व्यवहार, बजेट कार्यक्रमबारे सकारात्मक सन्देश दिने, खबरदारी गर्ने गरी जुन यो खालको चाहिँ नि यो पालिका खबर छ, यसमा 753 वटा स्थानीय तहका प्रत्येक गतिविधिसँग जोडिएर नागरिकको सुसूचित हुने अधिकार स्थापित गर्ने अभियान सुरु गर्नुभएकोमा पालिका खबरलाई कीर्तिपुर नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो साथ र सहयोग निरन्तर रहनेछ पालिका खबरलाई भन्न चाहन्छु। जन जनको आशा भरोसा र विश्वास हो पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। स्याङ्जाको वालिङ नगरपालिका 14 तमादीमा गएको पहिरोमा परि एउटै परिवारका 9 जनाको मृत्यु भएको छ। पहिरोमा अल्झिएका 1 जनाको भने उद्धार गरिएको स्थानीयवासीले बताएका छन्। उद्धार गरिएकी युवतीलाई उपचारका लागि पोखरा लगिएको छ। पहिरोमा परि मृत्यु हुनेमा 60 वर्षीय सैनी नेपाली, 48 वर्षीय माया नेपाली, 34 वर्षीय दीपक नेपाली, 28 वर्षीय कुलदीप नेपाली, 15 वर्षका विक्रम नेपाली छन्। त्यसै गरी 9 वर्षकी बालिका बिबिसा नेपाली, 21 वर्षकी विनिता नेपाली, 30 वर्षीय उमा नेपाली र 7 महिने 1 शिशुको पनि मृत्यु भएको छ। घरभन्दा माथिबाट झरेको पहिरोले घर पुरिँदा उनीहरूको मृत्यु भएको हो। जिल्लाका अन्य स्थानमा पनि पहिरो गएको छ। अधिकांश सडक र बाटो अवरुद्ध छन् भने जिल्लावासीको जनजीवन कष्टकर बनेको छ। जनप्रतिनिधि निर्वाचित भएर आएपछि कैलालीका छाडा चौपाया नियन्त्रण हुने धेरैको विश्वास थियो, किनकि चुनावमा छाडा चौपाया नियन्त्रणको प्रतिबद्धताले घोषणा पत्र रङ्गिएका थिए। निर्वाचित जनप्रतिनिधिले मोटो रकम खर्चेर सचौपायका लागि बेग्लै गोठ पनि बनाए, तर यति बेला न गोठमा चौपाया छन् न नगरले नै गोठ व्यवस्थापनको प्रयास गर्यो। कैलालीबाट पालिका खबरदाता प्रकाश मिश्रको रिपोर्ट। स्थानीय तहको निर्वाचनको बेला कैलालीका हरेक उम्मेद्वारको प्रमुख नारा थियो, सडकमा रहेका छाडा पशु चौपायाको व्यवस्थापन गर्ने विडम्बना। निर्वाचन जितेर आएको 3 वर्ष बितिसक्दा पनि जनप्रतिनिधिहरूले छाडा चौपाएको व्यवस्थापन गर्न सकेका छैनन्। स्थानीयले उत्पादन लिन सकिने बेलासम्म पाल्ने, त्यसपछि गाईगोरु सडकमा छोडिदिने गरेपछि सडकमा चौपाया बढेको बढै छन्। कैलालीमा छाडा पशु चौपायाले सडक एवं सार्वजनिक स्थलमा अवरोध पुर्याइरहेको मात्र छैनन्, दुर्घटना कृषि बालीको नोक्सानी पनि भइरहेको छ। सुरु सुरुमा पालिकाहरूले व्यवस्थापन गर्न खोजे तर त्यसलाई निरन्तरता दिएनन्। स्थानीय सरकारले अधिकारलाई प्रयोग गरे सडकमा देखिने छाडा चौपायाको व्यवस्थापन गर्न सक्छन् तर प्रयास नै गरेका छैनन्। घोडाघोडी नगरपालिकाले छाडा पशु चौपाया व्यवस्थापन गर्ने नाममा आर्थिक वर्ष 75-76 34 लाख रुपियाँ खर्च गरेर गोठ बनायो, त्यो गोठ प्रयोगमा आएन। गत आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्ष 75-76 हामीले चाहिँ यो छाडा चौपाया व्यवस्थापनका लागि करिब 34-35 लाख रुपियाँ खर्च गर्यौँ। हामीले चाहिँ केही क्याम्पहरू पनि तयार गरौँ, क्याम्प राख्ने व्यवस्था पनि गरौँ। छाडा चौपायाका कारण सबैभन्दा धेरै समस्या झेल्दै आएको छ कैलालीको बर्दगोरिया गाउँपालिकाले। चौपाया व्यवस्थापन गर्ने घोषणा गरेको लामो समय बितिसक्दा पनि पालिकाभित्र छाडा पशु चौपाया व्यवस्थित हुन नसक्नुले स्थानीय तहले योजना ल्याउने तर कार्यान्वयन नगर्ने आचरणको विकास भएको हो कि भन्ने अवस्था आएको छ। अब कति बेला मतलब यो गाई गोरुहरू यी छाडा चौपायाहरू बजारमा छोड्ने परिवृत्ति भएको हुनाले अब तत्कालै मतलब तिनीहरूको उद्धार गर्न नसके पनि हामी 1 महिनाभित्रमा यदि उनीहरूलाई मतलब पटक पटक खबर गरेर हामी मतलब त्यो चाहिँ बजारमा के अरे छाडा रूपमा मतलब हिँडेको अथवा छाडा रूपमा चरन र अर्काको बाली नष्ट गर्नेबाट हामीले रोकथाम गरेका छौँ। लाखौँ खर्चेर निर्माण गरिएका गौशालामा एउटा पनि चौपाया नभएपछि घोडाघोडी नगरपालिका र बर्दगोरिया गाउँपालिकाले गरेको लाखौँ लगानी यति बेला बालुवामा पानी जस्तै भएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? स्याङ्जाको वालिङमा भीषण पहिरो, 7 महिने शिशु सहित एकै परिवारका 9 जनाको गयो ज्यान। नगरपालिकाभित्र विकास निर्माण आयोजनाको ठेक्का लिएका
प्रोग्रेसिव कन्स्ट्रक्सन र एमएनटी कन्स्ट्रक्सन काम नसक्दै बेपत्ता भएपछि थाहा नगरद्वारा कारवाहीको चेतावनी, निर्माण कार्य अलपत्र, उपल्लो डोल्पाका तीन स्थानीय तहमा सुरक्षित सुत्केरी गराउनका लागि बर्थिङ सेन्टर नै छैन, उपकरण नहुँदा हातैले छामेर गर्भवतीको जाँच हुँदै। गत चैत 14 सञ्चालनमा ल्याइएको रूपन्देहीको कञ्चन गाउँपालिकाको अस्थायी क्वारेन्टिन हटाइयो, अब संक्रमित होम आइसोलेसनमा बस्ने। ओखलढुङ्गाको खिचिदेम्बा गाउँपालिकाद्वारा समुदाय स्तरमा कोरोना परीक्षण सुरु, आफैले किट खरिद गरेर समुदाय स्तरमा कोरोनाको पिसिआर परीक्षण गर्ने जिल्लाकै पहिलो गाउँपालिका। बुटोल उपमहानगरले सञ्चालनको अनुमति दिएपछि 6 महिनापछि बुटोलका हाट बजार खुले, व्यापारी र उपभोक्ताले स्वास्थ्य सतर्कता अपनाउनु पर्ने। नगर प्रहरी प्रमुख सीताराम हाचेथुको नेतृत्वमा ललितपुर महानगरभित्र फुटपाथ व्यवस्थापन सुरु, फुटपाथ कब्जा गरी सञ्चालन भइरहेका व्यापार व्यवसाय हटाइने। छायानाथ रारा नगरपालिका वडा नम्बर 2 चयन गाउँका स्थानीयले बल्ल घर घरमा पाए खानेपानीका धारा, पानी ल्याउन नगरपालिकाको 11 लाख लगानी। कपिल वस्तुको बाणगङ्गा नगरपालिकाको कोइली खोलाले बगाएको जीप बिहिबार भेटियो, जीपमा सवार 2 अझै बेपत्ता, खोजी कार्य जारी। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 14 स्थानीयले वडा विभाजनको माग गर्दै सङ्कलन गरेको हस्ताक्षर नगर प्रमुख दिलीप प्रताप खाँडलाई बुझाए, छुट्टै वडा कायम गर्न माग। र मकवानपुरको राक्सिराङ गाउँपालिकाको वडा नम्बर 5 कारले पहिरोले पुर्यो, पहिरो खस्दा 3 कोठे भवन पूर्ण रूपमा क्षति। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने, पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। हजुरहरूले जुन पालिका खबर अथवा पालिका अनलाइन खबर, पालिका रेडियो कार्यक्रम सञ्चालन गर्न खोजिराख्नु भएको छ, यसको लागि म सर्वप्रथम यहाँहरूलाई विशेष हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने पालिकाहरूमा भइराखेका काम क्रियाकलापहरूको साथै 753 स्थानीय तहका के भइराखेका छन्, राम्रा के छन् र सुधार गर्नुपर्ने के छ, एउटा गाउँपालिकाले अर्को गाउँपालिकाबाट कसरी सिक्न सकिन्छ भन्ने सन्दर्भमा यसले चाहिँ अलि बहुत महत्त्व राख्दछ भन्ने मलाई लाग्छ। किनभने हामी 753 स्थानीय तहमध्ये जति पनि गाउँपालिकाहरू छन् ती गाउँपालिकाहरूसँग हामी प्रत्यक्ष भेटेर उहाँहरूसँग बसेर छलफल गरेर उहाँहरूले गरेका कामका सिकाइहरू हामीले लिन सक्दैनौँ। हामीले सिकाइहरू लिनका लागि, सिकाइ आदान प्रदान गर्नका लागि जसरी यहाँहरूले यो पालिका अनलाइन खबर, पालिका रेडियो प्रोग्राम भनेर पालिका रेडियो कार्यक्रम सञ्चालन गर्नु खोज्नु भएको छ, यसको लागि म धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी मिडिया भनेको राष्ट्रको चौथो अङ्ग हो, राष्ट्रको चौथो अङ्गले निभाउनु पर्ने भूमिका सुगममा भन्दा दुर्गममा, सजिलोमा भन्दा अप्ठ्यारोमा सवालहरूलाई, मुद्दाहरूलाई उठान गर्नुहुनेछ, यसको लागि म पुनः अग्रिम शुभकामना दिन चाहन्छु। बुढेसकालमा आमा बुवा वृद्धाश्रममा छाडेर चाडबाडमा फलफुल लिएर भेट्न जाने थुप्रै सहरिया छन्। राज्यले भत्ता दिएर संरक्षण गरेका ज्येष्ठ नागरिकलाई हेयले हेर्ने र बोझ ठान्ने सहरियालाई भने गतिलो जवाब दिइरहेको छ धनकुटाको छथर जोरपाटी गाउँपालिकाले। छथर जोरपाटी गाउँपालिकाका ज्येष्ठ नागरिकलाई अहिले बुढेसकाल लाग्यो, रोगले सताउने भयो भन्ने कुराको खासै चिन्ता छैन। उनीहरूले न उपचारका लागि कुनै अस्पताल धाउनु परेको छ, न त औषधि किन्न खर्च नै गर्नु परेको छ। पालिकामा 70 वर्ष पुगेका करिब 700 ज्येष्ठ नागरिक छन्। उनीहरूको उपचारका लागि
पालिकाले अहिले घर घरमै स्वास्थ्य उपचार कार्यक्रम सुरु गरेको छ। 2074 सालदेखि सुरु भएको यस कार्यक्रमको लागि पालिकाले 12 जना स्वास्थ्य कर्मीलाई परिचालन गरेको छ। स्वास्थ्य कर्मीको टोली प्रत्येक 4-4 महिनामा वृद्ध वृद्धाको घर पुग्छन् अनि चेक जाँच गरेर औषधिको सेवन मात्रा र खाने तरिका बारे बुझाएर आउँछन्। 77 देखि चाहिँ हामीले 70 वर्षदेखि माथिका सबै ज्येष्ठ नागरिकहरूलाई घर घरमा स्वास्थ्य जाँच कार्यक्रम सञ्चालन गरेका छौँ र उहाँहरूलाई घर घरैमै गएर चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरू मार्फत सामान्य चेक जाँच पनि गर्ने, परामर्श पनि दिने, दीर्घ रोगीहरूलाई निशुल्क औषधि पनि वितरण गर्ने हाम्रो कार्यक्रम, यो चाहिँ चौमासिक रूपमा हामी गर्ने गर्थ्यौँ र अहिले पनि यो कार्यक्रम जारी छ। कोही बिरामी हुने बित्तिकै गाउँ गाउँमा स्ट्रेचर बोकेर जानुपर्ने बाध्यता हटेको छ। साथै स्वास्थ्य परीक्षणको चेतना नहुँदा रोग पालेर बस्ने वातावरणको पनि अन्त्य भएको छ। यस कार्यक्रमले ज्येष्ठ नागरिकमा नियमित स्वास्थ्य परीक्षण र सही औषधिको प्रयोग गर्दा बुढेसकालमा पनि स्वस्थ भएर बाँच्न सकिन्छ भन्ने चेतनाको विकास गराएको छ। यो कार्यक्रम मार्फत खास गरेर स्ट्रेचर बोकेरै ज्येष्ठ नागरिकहरूलाई अस्पताल लैजाने, सामान्य दीर्घ रोगीहरू निरन्तर औषधि सेवन गर्ने खालकालाई असाध्यै यसले मद्दत भएको छ। आफ्नो घर घरमै चेक जाँच गर्दा यो साइकोलोजिकल्ली पनि उहाँहरूलाई चाहिँ अलिकति आत्मसुरक्षित, आत्मबल बलियो भएको पनि भएको छ। ज्येष्ठ नागरिकका लागि तीर्थयात्रा गराउने, सम्मान गर्ने जस्ता कार्यक्रम धेरै भए, अब उनीहरूको स्वास्थ्य प्रति पनि संवेदनशील हुने हो कि? आधुनिक सामाजिक संरचनाका पुरुषले घरका महिला कहिले महिनावारी भए थाहै पाउँदैनन्। नेपालको सुदूरपश्चिमका अधिकांश स्थानका महिला भने महिनावारीका नाममा अझै विभेद भोग्दैछन्। पछिल्लो समय दिपायल, सिलगढी नगर छाउपडी प्रथा तोड्न धामी झाँक्री समेत लिएर सचेतना जगाउँदै हिँडिरहेको छ। महिनावारीको समय दिपायल सिलगढीका महिलाहरू छाउगोठमै बस्छन्। रूढिवादी सोचबाट नगरवासी माथि उठ्न सकेका छैनन्। पालिकाले गरेको एक अध्ययन अनुसार नगरका विभिन्न स्थानमा 176 छाउगोठ भेटिएकामा 61 परिवारका महिला यो समयमा गाईबस्तुसँगै गोठमा बस्ने गरेको पाइएको थियो। नगरपालिकाका अनुसार 14 गोठहरूमा मात्रै झ्याल भेटिएको थियो भने 86% महिलाहरूले छाउगोठमा बस्दा आफू असुरक्षित भएको महसुस गरेका थिए। छाउगोठका नाममा महिलाले कष्टकर जीवन र विभेद भोगेपछि दिपायल सिलगढीले घरभित्रै महिनावारी व्यवस्थापन सुरु गरेको छ। महिनावारीका बेला घरभित्रै बस्नुपर्छ भनेर नगरपालिकाले छाउगोठ भत्काउने, व्यवस्थापन गर्ने र सचेतना जगाउने कार्यक्रमलाई सँगसँगै अगाडि बढाएको हो। अभियानमा सँगै सँगै महिलाहरू प्रहरी, प्रशासन, हातेमालो पत्रकारहरू भयो, हातेमालो त्यहाँको स्वयंसेविका भयो, आमा समूहहरू भयो, त्यस्तो कुन कुन ठाउँमा बढी छाउ बढी ग्रस्त छ त्यो ठाउँको बढी हामीले पहिचान गरेका छौँ र प्रहरी प्रशासनलाई राखेर रा, यो ठाउँमा यस्तो छ है भन्ने खालको पनि पहिचान गरेका छौँ। नगरपालिकाले स्थानीय धामी झाँक्री पुजारी सहितको टोली टोल टोलमै लगेर अहिले रूढिवादी सोचलाई भत्काउन चेतनामूलक अभियान पनि सञ्चालन गरिरहेको छ। गोठ भत्काउने अभियानमा स्थानीय जनप्रतिनिधि, प्रहरी प्रशासन, महिला सञ्जालको उल्लेखनीय सहभागिता छ। घरमा अभिभावकहरूलाई पनि भयो, श्रीमान सासु ससुरालाई पनि एक चरणको अभियान गराउने कार्यक्रम, जनचेतना कार्यक्रम गर्ने र दोस्रो चरणमा धामी झाँक्री पुजारीहरू यो छाउपडी भनेको केही पनि होइन, सरसफाई हो, यसले चाहिँ केही पनि हुँदैन, देउता रिसाउनु हुँदैन भन्ने खालको पनि हामीले जनचेतना गर्ने भनेर हामीले बजेटिङ छुट्याएका छौँ यो नगरपालिकाले। नगरपालिकाले छाउपडी जान बाध्य पार्नेलाई मात्र नभई अब बस्न जानेलाई समेत कारवाहीको दायरामा ल्याउने भएको छ। नेपालको संवैधानिक राजनीतिक प्रक्रिया प्रारम्भ भए सँगसँगै नेपालको स्थानीय सरकारहरू स्वायत्त, स्वाधीन र सार्वभौम बन्दै गइरहेको छ। नेपाली जनताहरूको अत्यन्त आवश्यक सेवा, सुविधा र पूर्वाधार विकासको क्षेत्रमा स्थानीय सरकारहरूले पुर्याएका योगदानहरूलाई सबै जनताका बिचमा सही सूचना दिनका लागि र जनताका आवश्यकताहरू परिपूर्ति गर्नका लागि जनताहरूसँग सचेतना बढाउनका लागि हामीलाई सही सञ्चारको आवश्यक छ। यो सही सञ्चार सुरुवात गर्ने क्रममा हाम्रा मित्रहरूले पालिका खबर .com सुरु गर्नुभएको छ, म उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र अबका दिनमा स्थानीय सरकारहरूले गरेका कामहरू जनतामा पुर्याउन र जनताले गरेका अपेक्षाहरू स्थानीय सरकारसम्म पुर्याउने सेतुको रूपमा पालिका खबर
ले आफ्नो अमूल्य योगदान दिनुहुनेछ र सूचनाको हक र सूचना र सञ्चारद्वारा जनतालाई समृद्ध बनाउने काममा पालिका खबर .com ले योगदान पुर्याउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसो भएको हुनाले अब अत्नेछ सबैको खबर यो हो पालिका खबर भनेर जुन उहाँले काम अगाडि बढाउनु भएको छ यो काममा सफलता मिलोस् र नेपाल नगरपालिका सङ्घ धुरीखेत नगरपालिका र म मेरो व्यक्तिगत तर्फबाट यो प्रक्रिया र पद्धति र यसको मूल्य र मान्यतामा काम गर्ने मित्रहरूलाई सदैव साथ सहयोग दिँदै शुभकामना दिन चाहन्छु। धन्यवाद। स्थानीय तहको सरकारहरू जनताको समीपमा रहेर काम गरिरहेका छन्। यो विशेष गरेर यो सेवा प्रवाहको काम स्थानीय तहबाट हुन्छ र स्थानीय तहको कामले नै मुलुकको भविष्य निर्धारण गर्छ। त्यसैले स्थानीय तहहरूले के भूमिका निर्वाह गर्यो भन्ने कुरा यो टेलिभिजन छापा रेडियो लगायतका सबै तर्फबाट एकसाथ प्रसारण गर्ने उद्देश्यले जुन प्रयत्न भएको छ यो एकदमै सराहनीय प्रयत्न भएको छ। त्यसकारण गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट र मैले नेतृत्व गर्ने मेरो स्थानीय पालिका जुगल गाउँपालिकाको तर्फबाट पालिका खबर .com लाई सफलताको शुभकामना दिन चाहन्छु र यो मिडियाले एक किसिमको प्रेरणा दियोस्, स्थानीय तहमा भएका असल र राम्रा कुराहरू प्रसारण गरेर अरू एक ठाउँमा भएका राम्रा कुराहरू प्रसारण गरेपछि अर्को ठाउँलाई पनि त्यस्तै राम्रो काम गर्ने प्रेरणा मिल्ने हिसाबले समर्थन प्रदान गरौँ र कहीँ केही कमी कमजोरी भयो भने त्यो सच्चिनुपर्छ है भन्ने हिसाबले ध्यान दियोस्। पालिका खबर .com ले लिएको यो मिसन पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु। पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मुख्य मुख्य खबर पुनः एकपटक। 7 मिनट पैदल दूरीमा पुगिने ठाउँमा पोल ढुवानी गर्न हेलिकप्टरको प्रयोग। हेलिकप्टरबाट बिजुलीका पोल ढुवानी गर्न थालिएपछि खारपुनाथका युवा आक्रोशित। कोरोना संक्रमितलाई घर घरमै गएर भेट्छन् ललितपुर महानगरका जनप्रतिनिधि। बिरामीलाई भेटेर ढाडस दिँदै भन्छन् गेट वेल सुन हजुर। घोषणा पत्र अनुसार काम नै गरेनन् जनप्रतिनिधिले। आफ्नै वाचा पूरा गर्न 3 वर्षसम्म पनि असफल भए इटहरीका मेयर। 34 लाखमा बनेको घोडा घोडी गोठ रित्तै नगरवासीलाई चौपायाकै शास्ति। जनप्रतिनिधि गर्दैछन् अन्तै मस्ती। धनकुटाका किसान ड्रागन खेतीमा रमाउँदै व्यावसायिक रूपमा सुरु गरिएको खेतीबाट लाखौं आमदानी। र म्याग्दीवासीलाई सधैँ रघु गङ्गाको कहर। पुल र बाटो बगाइदिएपछि टुट्यो विकासको लहर। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक युट्युब इन्स्टाग्राम र हाम्रो अनलाइन न्युज पोर्टल www.palikakhabar.com हेर्न पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। नमस्ते। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।